आदरणीय दर्शकबिन, जय मसीह, साथै नमस्कार। आजको बेथानी टक शोमा हाम्रो बीचमा एक अति नै आदरणीय विशिष्ट व्यक्तित्वलाई हामीले निम्तो गरेका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरी बेथानी टकमा उहाँ आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर बिशप डम्बर अधिकारी। विगत 35 वर्षदेखि नेपालदेखि बाहिर रहेर सेवाकाईमा उल्लेख्य योगदान पुर्याइरहनु भएका हाम्रा विशेष पाहुनालाई आज हामी स्वागत गर्दछौँ। गुरुबा, यहाँलाई स्वागत छ। नमस्कार, जय मसीह, धन्यवाद स्वागत गरिदिनु भएको लागि। फेरि पनि हामी कुराकानीलाई अगाडि बढाउनु भन्दा पहिले अहिले तपाईँ नेपालमा हुनुहुन्छ। अनि नेपाल कति अनि कति काम कुन विशेष कारणले तपाईँ नेपाल आउनुभएको छ अहिले? मेरो नेपाल आउनुको कारण चाहिँ मैले एउटा रिसर्च गरेर किताब लेखेको छु। यो किताब चाहिँ धेरै स्रोतहरूबाट जन्मेको एउटा किताब हो। हामी नेपालको समुदायको बारेमा अलिकति अनभिज्ञ थियौँ। तिब्बतबाट हाम्रा मङ्गोलियन प्रिय मित्रहरू आउनुभयो, हाम्रा दाजुभाइहरू। भनेदेखि विभिन्न समयमा अरू देशबाट पनि प्रवेश गऱ्यौँ र मैले चाहिँ तिब्बतमा चाहिँ कसरी आउनुभयो, इन्डियामा कसरी आउनुभयो, कहाँबाट आयौँ भन्ने बारेमा धेरै लगानी र धेरै मिहिनेत र धेरै देशमा घुमेर भाषा, शैली, संस्कृत, रहनसहन अनि विभिन्न सिस्टमहरूलाई अध्ययन र रिसर्च गर्दै जाँदाखेरि हामीहरूको पृष्ठभूमि बाहिरै पाइयो। अनि त्यही किताब विमोचनको लागि चाहिँ म खास गरी आएको हुँ। भनेपछिलाई अहिले तपाईँ आफ्नो पछिल्लो पुस्तक जो तयार भएको छ, सो पुस्तकको विमोचनको लागि तपाईँ नेपाल आउनुभयो। पुस्तक विमोचन भइसक्यो होला। भइसक्यो। र तपाईँले अघि पनि बताउनु भयो कि अझै तपाईँले अलिकति विस्तृत जानकारी दिनुहोस् न, यस पुस्तकको मूल विषय चाहिँ के रहेको छ? विशेष गरेर यो किताबको नाम आफै बोल्दछ, लुकेको सत्य, हिडन ट्रुथ भनेर इङ्ग्लिसमा भनिन्छ। अनि हाम्रा मूल अथवा हाम्रो पृष्ठभूमि चारवटा समुदायको जरो चाहिँ यहाँ उल्लेख गरिएको छ। हामीहरूलाई धेरै वर्षदेखि सिकाउँदै आएका जुन हाम्रो पृष्ठभूमिहरू थियो त्यो चाहिँ बताइएको र दिएको सूचनाले मलाई चित्त बुझेन। हुनै सक्दैन कि कसैले 5वटा बच्चाहरू अथवा ब्रह्माले 5वटा मानिसलाई बनायो र उहाँहरूले पेसाको आधारमा विभिन्न समुदाय, त्यो चित्त नबुझ्ने विषय थियो र बालकदेखि नै मैले चाहिँ यसको पत्ता लगाएरै छोड्नुपर्छ भन्ने क्रममा चाहिँ लुकेको सत्य भन्ने किताबले चाहिँ हामीहरूको पृष्ठभूमिलाई अति नै महत्त्वपूर्ण जानकारी दिन्छ। अनि हाम्रा मङ्गोलियन आदिवासीहरू, प्रियजनहरू कसरी तिब्बतमा आए, तिब्बतबाट कसरी आए, उहाँहरूको चाहिँ विशेष मूल आधार र उहाँहरूको पुस्ता को हुन् र हाम्रा अनटचेबल जसलाई भनिन्छ उहाँहरूको खास अदृश्य अनि उहाँहरूको मूल आधार र उहाँहरूको वंशज कहाँ छ र हाम्रा शाहवंशीहरू कसरी आए, उहाँहरूको सिमिलरिटी र उहाँहरूको जरो कहाँ छ र हाम्रा आर्य वंशजहरू आउनुभयो अनि उहाँहरूको पनि कसरी आगमन भयो र यी चारैवटा समुदायको चाहिँ त्यहाँ विशेष गरेर जराबाट नै उल्लेख गरिएको छ। भनेपछि तपाईँको पुस्तकले चाहिँ हाम्रो जुन चाहिँ हाम्रो जाति, होइन, जाति भन्नाले तपाईँले अहिले भन्नुभयो कि मङ्गोल जाति अथवा त्यसमा अन्य जातिहरू पनि छन् जो आर्य, होइन, यिनीहरूका तपाईँले पुर्खाहरूलाई तपाईँले त्यहाँ खोज्नु भएको छ। बाइबलमा कुनै पनि ठाउँ र इन्डिया र नेपालभन्दा बाहिर जाति भन्ने शब्द भेटाउँदैनौँ हामीले। इङ्ग्लिसमा कास्ट भन्छ, यो शब्द उच्चारण हुँदैन। त्यसै कारणले मैले जाति भन्दाखेरि पनि समुदाय भन्न रुचाउँछु र मङ्गोलियन समुदाय र अनटचेबल समुदाय अनि अर्को शाहवंशी समुदाय र आर्यन समुदाय भनेर रुचाउँछु र त्यही नै शब्द यो किताबभित्र राखिएको छ। किनभने जाति प्रथा र जाति भन्ने शब्द चाहिँ इन्डिया र नेपालमा मात्रै चलन हुने भएको कारणले र यो किताबको पृष्ठभूमि अथवा यो किताब जन्मिनु चाहिँ
यसमा हाम्रो नेपाल र इन्डिया मात्रै नभइकन विश्वका अरू देशको पनि भाषाहरू र शैलीहरू यहाँ समावेश गरेको कारणले गर्दाखेरि यो दुईटा देशकोलाई मात्रै मान्यता नदिकन मैले चाहिँ समुदाय, आर्य समुदाय, मङ्गोलियन समुदाय, अछुत समुदाय अथवा सगुने समुदाय भनिन्छ, शुभ कार्यमा चाहिँ अगाडि लाग्नुपर्ने यिनीहरू, अनि शाहवंशीको समुदाय, त्यसरी समुदाय भन्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने मैले ठानेको कारण र त्यो चाहिन्छ पनि, त्यसै कारणले चाहिँ मैले त्यो शब्द राखेको छु। जाति भनेर चाहिँ यो किताबमा राखेको छैन, तर कतिपय शब्दहरूमा हाम्रा विशिष्ट र वरिष्ठ व्यक्तिहरूले, विज्ञहरूले त्यहाँ जाति भनेर राखे। त्यो जातिलाई कसरी चाहिँ मान्यता दिइन्छ, उदाहरणको लागि इङ्ग्लिस बाइबलमा जातिलाई चाहिँ नेसन भनेर भनिन्छ, यो चाहिँ राज्य हुन्छ। नेपाली बाइबल र हिन्दी बाइबलमा चाहिँ जाति राखेको कारण हाम्रो फोकस त्यहाँ गएको छ। यो अलिकति पेनफुल शब्द नै हुन्छ, त्यस कारणले मैले यसलाई चाहिँ चिरफार गर्ने विचार गरेको छु र यसको लागि चाहिँ हामीले अलिकति समुदायभन्दा राम्रो होला भनेर, समाज भनेर राम्रो हुन्छ भन्ने उल्लेख गरेको छु। भनेपछि पुस्तक धेरै खोजमूलक छ, एकदमै रोचक पनि छ। यसले चाहिँ हाम्रो सुरुवात अर्थात् हाम्रो उत्पत्तिको बारेमा पनि यसले हामीलाई जानकारी दिएको छ। अवश्य पनि यहाँ हामीहरूले जति हाम्रा पुर्खाहरूले हाम्रो सनातन भनेर पक्रिराख्नु भएको छ नि, त्यो सनातन चाहिँ के हो, कसले बनायो, कुन ठाउँमा बनायो, कसरी बनायो, त्यो चाहिँ मैले खोजी गरेको। हाम्रा जति पनि सनातन भनेर हामीले पक्रिराखेको चिज चाहिँ बाहिरबाट आएको छ। अनि कसरी हुन्छ कि त बाहिरबाट बनिएको चिज, बाहिरबाट आएको चिजलाई हाम्रो सनातन भनेर पक्रिन त्यो चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लागेन र त्यही खोजी चाहिँ मैले गरेको। हाम्रो भनेर पक्री चाहिँ राख्ने, उदाहरणको लागि टोपी हाम्रो त भनिएको छ, तर टोपी चाहिँ कहाँ बनियो त्यो पनि त्यसमा राखिएको छ। त्यस कारणले हामीहरूको कति शब्दहरू अनि कति समुदायको विभिन्न कुराहरू चाहिँ सिमिलरिटी चाहिँ नेपाल र इन्डियाभन्दा बाहिरै पाइन्छ, ती सबै कुराहरू यहाँ लोकेको छ। तपाईँ प्रत्येक व्यक्तिले जसले पढ्नुहुन्छ नि, यो किताबले तपाईँलाई अति नै चिरफार गर्नेछ र हामीभित्र भएको द्वन्द्वलाई अवश्य पनि यसले अपरेसन गर्नेछ। अपरेसन मात्र नभएर दुखेको ठाउँमा मलम पट्टिन लाग्नेछ र हामीहरूले यो द्वन्द्वबाट, यो बन्धनबाट छुटकारा पाउनेछौँ भन्ने हेतु र प्रार्थनासहित मैले किताब लेखेको छु। सो तपाईँले लेख्नुभएको यो लुकेको सत्य नामक पुस्तक, यो लेख्नलाई कति वर्ष तपाईँले यसमा व्यतीत गर्नुभयो? मलाई यो बारेमा त म 4 वर्षको उमेर बालककालदेखि नै मलाई जिज्ञासा थियो। रगत एउटै छ, तर किन भिन्नता? यसले मलाई धेरै पीडा पनि दिएको थियो र यसले मलाई प्रेरणा पनि दियो। अनि बाबा आमाले पनि मलाई प्रेरणा दिनुभएको थियो, मेरो छोरो चाहिँ आशिषको महान हुनुपर्छ, भिन्नै हुनुपर्छ भन्ने कुरा पनि उहाँहरूले हालिदिनु भएको थियो। अनि त्यस कारणले गर्दाखेरि पनि मलाई प्रभुबाट नै हो भन्ने कुरा मैले बुझेको छु। अनि कुनै न कुनै नयाँ कुरा मैले गर्नुपर्छ, पत्ता नलागेको कुरो तर भइराखेको कुरो अन्यलतालाई मैले चाहिँ त्यहाँ चाहिँ एकदम प्रस्फुटन गर्नुपर्छ भन्ने मलाई प्रेरणा भयो प्रभुबाट नै भन्दाखेरि पनि बेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि खोजी गर्दै जाँदाखेरि सनाई कहाँ बन्यो, नरसिंह कहाँ बन्यो, टोपी कहाँ बन्यो, अनि मर्चुङ्गा कहाँ बन्यो, अनि सबै हाम्रो आफ्नो सनातन, अनि कसरी चाहिँ यो खटकोन आयो, कसरी यो स्वस्तिक आयो, कसरी यो सिरिपेज, राजाले लगाउने सिरिपेज, यसको सिमिलरिटी कहाँ छ, अनि खोजमूलक, अनि जति खोज्यो उति खोज्न मन लाग्यो, जति खोज्यो उति खोज्न मन लाग्यो। जब मलाई चाहिँ अनि अब पुग्छ भन्ने मलाई ढुक्क भयो, त्यसपछि मात्र मैले झन्डै 40वटा स्रोतबाट चाहिँ मैले यो किताब जम्मा गरेर सङ्कलन गरेको छु। भनेपछि तपाईँको बाल्यकालदेखिको जिज्ञासालाई तपाईँले यस पुस्तकमा समेट्नु भएको छ। प्रभुले मलाई मौका दिनुभयो। म नसुत्ने मान्छे हो, नसुती काम गर्ने मान्छे हो, अनि दिनभरि कमाइ गर्ने, रातभरि पढ्ने, र रातभरि कमाइ गरेर दिनभरि पढ्ने, र खोजमूलकमा म अति नै दिलचस्पी दिने मान्छे भएको कारणले मेहनत पनि अति नै गरियो, यसमा लगानी पनि अति नै छ, र यो लगानी भए अनुसार अवश्य पनि मेरा प्रियजनहरूले आशिष पाउनुहुनेछ भन्ने मलाई चाहिँ निर्धक्क विश्वास पनि छ। यसमा तपाईँले समावेश गर्नुभएको अहिले बताउनु भएदेखि बाहेकका विषयहरू के छन् अहिले नै तपाईँले बताइदिनु भयो भने अब जति पाठकहरूको हातमा पुगिसकेको छ उहाँहरूलाई पनि अझै चाहिँ यो पुस्तकमा यी विषयहरू रहेछन् भन्ने थाहा हुन्छ। अर्को कुरा, जोहरूले फेरि भोलि किन्नेछन् र पढ्नेछन् र उहाँहरूलाई पनि अझै चासो बढ्न सक्छ। के छन्, के विषयहरू छन्, मुख्य विषयहरू के छन्? अरू पनि विषय हाम्रो धार्मिक विधि विधानहरू कहाँबाट आयो,
राजनीतिक विषयहरू कहाँबाट आयो, अनि हाम्रो चाडपर्वहरू कहाँबाट आयो, हाम्रो बाजागाजा कहाँबाट आयो, अनि मानिसमा भिन्नता कहाँबाट आयो र कसका पुस्ता हुन्, यी सबै कुराहरू जति नेपालमा अहिले हामीमा द्वन्द्व भइराखेको छ नि, हामीलाई अन्यल पार्ने विषयहरू सबै यसैमा छ। त्यस कारणले गर्दाखेरि विषयहरू भाष धेरै ठुलो छ, तरै पनि सेकुलरबाट मैले धेरै आधार लिएको छु र सिस्टमबाट र चाडपर्वबाट र हाम्रो राजनीति अनि हाम्रो धार्मिक विधि विधानहरूबाट सबै कुराबाट चाहिँ मैले स्रोत लिएको छु। त्यस कारणले यो चाहिँ एकतर्फी गएको छैन। अनि यसले चाहिँ के पनि भन्छ भने सेकुलरबाट पनि मैले धेरै स्रोतहरू लिएको छु र यो चाहिँ वैज्ञानिकहरू विद्वानहरूलाई पनि एकाडेमिक लेभलको भएको कारणले जुन विज्ञहरूले मेरो किताबको लागि प्राकथन लेख्नको लागि उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरू आफैले पनि भन्नुभएको छ यो किताब चाहिँ युनिभर्सिटीदेखि लिएर प्रत्येक व्यक्तिको हातमा हुनैपर्छ। लाइब्रेरीमा गएको थिएँ म, सेन्ट्रल लाइब्रेरीमा यहाँ, अनि त्यहाँ उहाँहरूले सोध्नुभयो मलाई ISBN नम्बर दिनुहोस् भन्दाखेरि किताबको नाम के हो भनेर सोध्नुभयो। लुकेको सत्य। वाउ, यो त हामीलाई चाहिने रहेछ, अझसम्म यस्तो किताब हामीले पाएका थिएनौँ। जति सक्छ बढी ल्याइदिनुहोस्, हामी नेपालको कुना कुनासम्म पुर्याएर चाहिँ सबै मानिसले पढ्न पाउन् भन्ने सबैको इच्छा र मेरो पनि इच्छा र हजुरको पनि इच्छा छ। सबैले पढिदिनुहोस् अनि बाँडिदिनुहोस्। जति सक्छ तपाईँले यो आशिष अरूलाई दिनुहोस् ताकि हाम्रो द्वन्द्व अनि हाम्रो युद्ध अनि हामीमा भएको पर्खाल तोडिनेछ। कुन प्रकारको चाहिँ समस्यालाई यो पुस्तकले हल गर्ने आशा तपाईँले गर्नुभएको छ? मानिसका कुन कुन पक्षलाई यसले समेट्छ र मानिसका जीवन अथवा समाजका, देशका, राष्ट्रका कुन चाहिँ मूल समस्यालाई यसले चिरफार गर्न सक्छ र त्यहाँ चाहिँ हिलिङ ल्याउन सक्छ? के छ? हामी समुदायमा जुन डिस्टेन्स छ नि, पर्खाल छ, पहिला हामीले एकले अर्कोलाई छुन नहुने, किन छुनु हुँदैन त्यसको कारण पनि यहाँ छ। कसले कसलाई छुन नहुने त्यसको पनि यहाँ कारण लेखिएको छ। त्यो बताइदिएका छैनन्। फलानुले नछुनु भने चाहिँ भनिदिएका छन्, तर छुन चाहिँ किन नहुने? दुईटै तर्फले छुनेपछि त दुईटै तर्फले छोइहाल्यो। यसको कारणहरू पनि बताइएको छ। एउटा भनेदेखि हाम्रो समाजमा विभिन्न रीतिथिति कहाँबाट आयो त्यसको पनि एउटा डिस्टेन्स तोडिन्छ, त्यो पनि एउटा चिरफार हुन्छ। भनेदेखि धार्मिक विधि विधानहरू पनि त्यसमा गरिएको छ। यो धार्मिक विधि विधान कहाँबाट आयो यो पनि छ, र राजनीतिक विधि विधान नियमहरू कहाँबाट आयो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जति पनि हामीमा भएको स्ट्रगल र हामीमा भएको जुन डिस्क्रिमिनेसन छ नि अहिले, र हामीमा भएको द्वन्द्व छ नि, सबै विषयलाई चाहिँ तोड्छ भन्ने मैले यहाँ विश्वास गरेको छु र लेखेको पनि छु। अनि एकतर्फी मात्रै छैन, यो सबै समुदायको उति नै मान्यता हुनसक्छ। कसैको लामो इतिहास, कसैको छोटो इतिहास छ, तर एकतर्फी गएको छैन। मैले प्रयास पनि गरेको छु सबैलाई समावेश र उत्तिकै आधार दिएर। तर एउटा विचार गर्नुपर्ने चाहिँ मेरा पाठकवर्गहरूले, म 35 वर्ष नेपालभन्दा बाहिर बसेको कारणले मेरो भाषा शैली र मेरो लेखन शैलीमा अलिकति अप्ठ्यारो शब्दहरू प्रयोग हुन सक्छ। मलाई माफ गर्नुहोला, सच्याएर पढिदिनु होला, मलाई क्रिटिक नगरिदिनु होला। बरु तपाईँहरूले धन्यवाद दिनुहोस् कि एकजना व्यक्ति 35 वर्ष बाहिर बसेर पनि आफ्नो नेपाली भाषामा तपाईँहरूलाई यो पुस्तक दिन पाउँदाखेरि र तपाईँहरूले पढ्न पाउँदाखेरि गौरव मानिदिनु होला भन्ने मैले आशा पनि गरेको छु। र यो किताबको मुख्य चाहिँ खास गरी चाहिँ मैले भन्नै पर्दाखेरि समाजको द्वन्द्व, धार्मिक द्वन्द्व अनि राजनीतिक द्वन्द्व र परम्परा द्वन्द्व र सनातन द्वन्द्व, यी सबै कुरालाई चाहिँ यसले चिरफार गर्छ। त्यति नै भन्न चाहन्छु अहिले म। हजुर, भनेपछि यो पुस्तक तपाईँको सबैका लागि हो, चाहिँ हाम्रो क्रिस्चियन समाजको लागि पनि हो भनेदेखि हाम्रो समाजदेखि बाहिरका हाम्रा देशवासीहरू, हाम्रा दाजुभाइहरू जसले प्रभुलाई चिनेका छैनन् उहाँहरूको निम्ति पनि हो कि यो पुस्तकले वास्तवमा सुसमाचारको सन्देश पनि छर्ने त्यो प्रयास गरेको छ? अवश्य पनि। यो किताब सेकुलर मानिसहरूको लागि विशेष एउटा औजार हुनेछ अथवा ज्ञानको भण्डार हुनेछ भने यो किताब पढ्ने व्यक्तिले बाइबल आफै किन्छ भन्ने पनि मैले विश्वास गर्छु। यहाँभित्र भएका गोदीहरू बाइबली आधार, सेकुलर आधार र धार्मिक विधिविधान आधार र राजनीतिक आधारहरू पनि कहाँबाट आयो, सम्पूर्ण स्रोत यहाँ भएपछि बाइबल अवश्य पनि उहाँहरू आफैले किनेर पढ्नुहुन्छ। र किताबले
खास दिन खोजेको सन्देश पनि त्यही नै हो। भनेपछि यो पुस्तक चाहिँ पढिसकेपछि बाइबलको आवश्यकता पर्छ। विशेष गरिकन यो पुस्तकले चाहिँ कुन चाहिँ वर्गको लागि तपाईँले लेख्नु भएको लुकेको सत्य, यो कुन चाहिँ वर्गलाई तपाईँले टार्गेट गर्नुभएको सुसमाचारको हिसाबले कुन वर्गलाई तपाईँ चाहिँ परमेश्वरको सन्देश अथवा उहाँको वचन तपाईँ सुनाउन चाहनुहुन्छ यो पुस्तक मार्फत? मैले फेरि पनि भन्छु, हामी नेपाली समाजलाई सनातन हाम्रो भन्ने जुन तपाईँहरूको हाम्रो भनाइ छ नि, कुनै पनि चिज हाम्रो नभएर बाहिरैबाट आएको छ र कुनै पनि चिज हाम्रो छैन, त्यो एउटा उल्लेख गरिएको छ। र हामी क्रिस्चियनहरूलाई तपाईँहरू बाहिरैबाट आएको विश्वास भनेर उहाँले भन्नुभएको छ। तर हामी क्रिस्चियनहरू बाहिरबाट आएको भनेर उहाँले भने तापनि त्योभन्दा पहिलेका जति पनि हामीहरूले हाम्रो सनातन भनेर पक्रिराखेको चिज पनि बाहिरबाट आएको हो र हामी सबैजना पनि बाहिरबाट आएका हौँ। यहाँको ओरिजिन हामी कोही पनि छैनौँ भनेदेखि यसले चाहिँ एउटा त परमेश्वरको ज्ञानतर्फ लान्छ र अर्को चाहिँ हामी सबैले परमेश्वरको सुसमाचार सुन्नलाई मद्दत गर्छ। सुनिसकेको व्यक्तिहरू जो क्रिस्चियनहरू हुनुहुन्छ उहाँमा पनि धेरै कठिनाइहरू र भिन्नताहरू भएको कारणले र त्यो बाइबलका कन्टेक्स्ट अथवा शब्दहरूलाई विभिन्न प्रकारले चाहिँ त्यसलाई चाहिँ व्याख्या भएको कारणले सही ढाँचाले व्याख्या गर्नलाई पनि यसले सहायता गर्छ र विशेष गरेर समाजको द्वन्द्व चाहिँ अवश्य पनि 100% हट्छ। त्यस कारणले सबै मानिसको लागि र सबै समाजको लागि चाहिँ अति नै आवश्यक छ। एउटै ग्रुपलाई मात्र मैले यहाँ फोकस गरेको छुइनँ, चारैवटा समुदायलाई बराबरी फोकस गरेको छु। सो तपाईँ आशावादी हुनुहुन्छ कि यो पुस्तकले समाजलाई रूपान्तर गर्न सक्छ, मानिसहरूका विचारलाई परिवर्तन गर्न सक्छ? हजुर, मेरो त्यही नै हो। मैले एकतर्फी जान चाहिनँ मैले, है त। चारैवटा समुदायलाई बराबरी नै सुन्ने अवसर मिल्छ अनि बुझ्ने अवसर मिल्छ। विश्वास गर्नु र नगर्नु त आफैमा जिम्मेवारी हुनु पर्यो। त्यस कारणले गर्दाखेरि सुनाउने परमेश्वरले मलाई यो जिम्मेवार दिनुभयो। पाठकको हातमा यो सत्य लुकेको कथा ल्याइदिने उहाँले जिम्मेवार दिनुभयो। तर पढेर पनि बुझ्नुहुन्न भने त त्यो मेरो विषयको कुरो भएन। तर बुझेर पनि विश्वास गर्नुहुन्न भने पनि त्यो तपाईँको आफ्नो विचार हो। तर यसले चाहिँ अवश्य पनि बुझाउने, सुनाउने र प्रस्फुटन गराउने छ भन्ने मेरो विश्वास छ। 35 वर्षभन्दा बढी तपाईँ बाहिर बस्दै आउनुभएको छ अनि तपाईँले यो पुस्तक बाहिरै विमोचन गर्न सक्नुहुन्थ्यो, तर नेपालै आउनुको कारण र यहाँ विमोचन गर्नु कारण चाहिँ के हो? ओके, एक त म लेखन शैलीमा हातले लेख्ने व्यक्ति हो। मेरो उमेर अब भदौमा म 60 वर्ष लाग्छु। अनि अर्को चाहिँ म नेपालभन्दा बाहिर बसेको कारणले मलाई स्रोतहरू अथवा जुटाउने अथवा मद्दत गर्ने हातहरू कम्ती छन्। म आफै नेपाली मण्डलीको पास्टर नभएर इन्टरनेसनल मण्डलीको पास्टर हुँ। र अर्को चाहिँ नेपालमै विमोचन गर्दाखेरि चाहिँ नेपाली भाषा र नेपाली संस्कृतमै गर्ने इच्छा मेरो। र नेपालमै आउनुपर्ने कारण चाहिँ नेपालीकै लागि भएको कारणले गर्दाखेरि र विज्ञहरू जुन व्यक्तित्वहरूले यो किताबमा प्राकर्थन गरिदिनु भयो उहाँहरू नेपाली नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यहाँ 3 जना विज्ञहरूले प्राकथन लेख्नु भएको छ। उहाँहरूको आपसमा पहिला परिचय त हुनसक्छ, तर उहाँहरूलाई थाहा नदिकन मैले फलानुलाई दिएको छु मैले भनिनँ। 4 जना विज्ञहरूलाई मैले यो केही आधारहरू दिएको थिएँ। उहाँहरूले एकदम हल्का प्रकारले, सहज प्रकारले चाहिँ यो किताबको बारेमा चाहिँ प्राकर्थन लेख्नु भएको छ। एउटै ठ्याक्कै मिल्छ। त्यसको कारण पनि म यहाँ आउनै पर्ने भएको, किनभने उहाँबाट यहाँ दिन र यहाँबाट नै यहाँ दिनलाई सजिलो अनि धेरै प्रकारको सुविधा पनि मलाई यहाँ अनि तत्कालै विमोचन गर्नको लागि विज्ञहरूको पनि जरुरत र चिफ गेस्टको पनि जरुरत र मेरो नेपालीहरू उहाँ भन्दाखेरि यहाँ नै बढी हुने भएको कारणले यहाँको लागि पहिलो प्राथमिकता दिनलाई मैले यहाँ नै विमोचन गरेको हुँ। भनेपछि तपाईँका चाहिँ धेरै सहयोगी हातहरू यहीँ छन्
अनि पाठकहरू पनि यहीँ हुने भए। त्यो कारणले गर्दाखेरि तपाईँले आफ्नो पुस्तक लुकेको सत्यलाई यहीँ तपाईँले विमोचन गर्नुभयो। धेरै लामो समय तपाईँले यो पुस्तकमा दिनुभएको हामीलाई जानकारी हुन्छ। तपाईँ 35 वर्षदेखि तपाईँ बाहिरै हुनुहुन्छ तापनि तपाईँ नेपाल चाहिँ आउन तपाईँले छोड्नु भएको छैन। बाहिरको भन्दा नेपालकै बढी मोह अथवा माया त्यस्तो हजुरलाई धेरै छ। हामीले दुईटा कुरा अवश्य पनि जान्नुपर्छ। जन्मिएको ठाउँ एउटा जन्मभूमि, जन्म दिने माता र पिता हामीले परिवर्तन गर्न सक्दैनौँ। हामीले आफैलाई परिवर्तन गर्न सक्छौँ एक स्थानबाट अर्को स्थान। त्यस कारणले जन्मभूमि जति प्यारो हुन्छ कुनै अरू चिज प्यारो हुँदैन। जन्म दिने मातापिता जति प्यारो हुन्छ अरू चिज हुनै सक्दैन। त्यो ठाउँ र त्यो चिज कसैले कभर गर्न सक्दैन। र मेरो रगत नेपाल र मेरो जन्मभूमि नेपाल। जति बाहिर बस्दा पीडा र जिज्ञासा र चिन्ता हुन्छ यसको मतलब नेपालमै बस्ने नेपालीलाई हुँदैन भन्नु खोजेको होइन। मेरो व्यक्तिगत मैले अनुभव गर्दैछु। दिन रात मेरो नेपालप्रति चिन्ता, फिक्री र जिज्ञासा छ। त्यसै कारणले म जलन भएर नै लेखेको यो किताब हो। अति नै मेरो नेपाललाई माया गर्छु। मेरो जन्मभूमि हो। झलझली याद आउँछ। म यहीँ जन्मेको व्यक्ति भएको कारणले। धेरै मिस गर्नुहुन्छ नेपाल? अवश्य पनि। नेपालका मण्डलीहरूलाई पनि तपाईँ उत्तिकै प्रेम गर्नुहुन्छ? मेरो मण्डली प्रभुको मण्डली, हामी प्रभुका छोराछोरी हौँ। हामीले एकले अर्कोलाई पाएको अनुभव अवश्य पनि बाँड्नुपर्छ र हामीले उत्साह उमङ्ग दिन सिक्नुपर्छ। सम्मान र आदर पनि दिन सिक्नुपर्छ र नपाएका जुन अवसरहरू छन् र ती अवसर पनि हामीले दिनुपर्छ। नेपालीले भनाइ छ, नेपालीले पाएको खण्डमा जे पनि गर्छ, नपाएर मात्रै हो। मैले पाएको छु, त्यो अवसर मैले दिने प्रयास गर्दैछु। सयौँ देशहरूमा तपाईँ पुगिसक्नु भएको छ प्रभुको काम लिएर। सेवाकाईको ठुलो र एकदमै गहिरो अनि एकदमै उच्च, एकदमै महान अनुभवहरू तपाईँसँग छन्। के फरक छ तपाईँको अन्तर्राष्ट्रिय जगतका सेवाकाई अनि तपाईँको यहाँ अहिले तपाईँ नेपालमा हुनुहुन्छ, नेपालका मण्डलीहरूको सेवाकाईको बिचमा तपाईँले पाउनुभएको समानता के हो र त्यहाँ भएका असमानताहरू के छन्? अलिकति बताउन सक्नुहुन्छ? धन्यवाद प्रश्नको लागि। विभिन्न विषयहरूमा हामीले जिज्ञासा राख्दाखेरि बाहिर जति नै हामीले हजारौँ मानिसलाई प्रभुमा ल्याए तापनि बाइबलमा एक ठाउँमा जेरुसलेम, सामरिया, यहुदिया, संसारको अन्तसम्म। मेरो जेरुसलेम चाहिँ मेरो नेपाल हो, मेरो परिवार हो। अवश्य पनि फरक हुन्छ नै हुन्छ, दिलले मान्दैन। तर यसको मतलब यो पनि होइन कि हामीले जेरुसलेमभन्दा बाहिरलाई बिर्सिने। मैले उत्तिकै माया गर्दा गर्दै पनि कहाँ न कहाँ मेरो भाषा, मेरो चरित्र, मेरो रगतले नेपाललाई अझ उच्च स्थानमा लानु पाए हुन्थ्यो। युरोपको टिचिङ राम्रो छ, नेपालको विश्वास अति नै ठुलो छ र त्यो दुईटै कुरालाई हामीले सन्तुलित ढङ्गले लानु पाए राम्रो हुन्थ्यो। बाइबलका कतिपय लुकेका सन्दर्भहरूलाई हामीले अझै प्रष्ट पार्नु पाएदेखि अर्कै स्थानमा नेपाली क्रिस्चियन पुग्नुहुन्थ्यो। मेरो प्रजा ज्ञानको कमीले भौतारिएको छ। कतिपय मेरा व्यक्तित्वहरूले, प्रियजनहरूले तालिम पाउनु भएको छैन अवसर नपाएर, तर कतिले अवसर पाएर पनि नगर्नु भएको पनि हुनसक्छ। त्यसै कारण अहिलेको समयमा हामीले लगानी गर्नुपर्ने नेपालमा चाहिँ सन्तुलित शिक्षाको मैले जरुरत देखेको छु। सन्तुलित शिक्षा युरोपमा छ, विभिन्न ठाउँमा नहुन पनि सक्छ, तर युरोप अहिले नेपालमा सुसमाचार बृहत रूपमा फैलियो।
प्रभुले ठुलो काम गर्नुभयो। कानुन र नियमले हामीलाई बन्देज गर्दा पनि परमेश्वरले आफ्नो सफरेन पावर, आफ्नो शक्ति देखाउनु भयो। र अब चाहिँ हामीले हाम्रा प्रियजनहरूलाई सन्तुलित शिक्षा दिनुपर्छ। त्यो चाहिँ मेरो लागि अति नै ज्वलन्त विषय छ। भनेपछि युरोपियनहरू शिक्षामा धनी छन्, विश्वासमा कम। हामी विश्वासमा धनी छौँ, शिक्षामा कम, त्यस्तो अवस्था हो। त्यस्तो भन्दा फरक नपर्ला। हाम्रो विश्वास बलियो छ, हाम्रो विश्वास अति नै बलियो छ। तर विश्वास बलियो हुँदाहुँदै पनि हामीलाई शिक्षाको पनि खाँचो छ। गुरुमा तपाईँ एक असल वक्ताको साथसाथमा एकदमै कुशल शिक्षक पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। तपाईँले मण्डलीहरूलाई सिकाउने तपाईँका मुख्य मुख्य विषयहरू के हुन्, ताकि हाम्रा सबै दर्शकहरूलाई, मण्डलीलाई थाहा होस् र आउने दिनहरूमा मण्डलीहरूले तपाईँको चाहना गरेर तपाईँलाई चाहिँ निम्तो दिएर बोलाएर आफ्ना मण्डलीलाई चाहिँ शिक्षित तुल्याउन सकौँ, यो बताउन मिल्छ भनेदेखि तपाईँको मेजर सब्जेक्टहरू, तपाईँ कुन कुन विषय चाहिँ मण्डलीमा, नेपाली मण्डलीहरूमा तपाईँ सिकाउन तपाईँले चाहनुहुन्छ? अधिकांश नेपाली मण्डलीहरूले चाहेको र माग गरेको र विभिन्न संस्थाहरूले मलाई बोलाउनु भएको सन्तुलित शिक्षाको लागि आइदिनुहोस् भन्नुभयो। म त्यस्तो विज्ञ त होइन, के देख्नुभयो उहाँहरूले मलाई थाहा छैन। तर हामी नेपालीहरू शब्दमा र भाषामा अति नै धनी छौँ। यस्तो धनी देश अरू देशमा छैन। शब्दमा हामीले प्रयोग गर्ने भाषा, हामीले गर्नुपर्ने आदर र हामीले पाउनुपर्ने सम्मान र हामीले दिनुपर्ने सम्मानमा हामी अलिकति चुकेका छौँ। अब आयो जेनेरेसन ग्याप हुने हो कि भन्ने चिन्ताको विषय छ। र हाम्रो रहनसहन र शैलीमा फरक आएको छ। त्यस कारणले ओरिजिनमा जाने हो भने हाम्रो प्रत्येक शब्द मिठासपन जति आउँछ, अहिलेको जेनेरेसनमा त्यो गुम्दै गएको छ। त्यस कारणले गर्दाखेरि हामी ओरिजिन भाषाहरू प्रयोग गर्ने, एकले अर्कोलाई आदर गर्न सिकाउने, सम्मान गर्न सिकाउने, अनि बाइबलका गुदीहरूलाई हामीले प्रष्ट गर्न सिकाउने र बाइबलमा निर्धारित भएर जिउनलाई सिकाउने अथवा बताउने, यो कुराहरूले हामीले मिस गर्दैछौँ। र अर्को कुरो चाहिँ के बाइबलले विज्ञानको बारेमा पनि केही सिकाउँछ? अवश्य पनि बाइबल त सबै ज्ञानको स्रोत र भण्डार भएको कारणले हामीले हाम्रो जवानहरू जसले एकाडेमिक लेभलमा पुगिसकेका छन्, मेरो चिन्ताको विषय चाहिँ हामीले यो पुस्तालाई गुमायौँ भने, उहाँहरूको चाहना, इच्छा, उहाँहरूको स्ट्रगललाई हामीले बुझेनौँ भने एक पुस्ते मण्डली मात्रै हुन्छौँ कि भन्ने पनि एउटा मेरो चासोको भन्दाखेरि पनि चिन्ताको विषय छ। हाम्रो जवानहरूलाई हामीले उत्साह दिनुपर्छ, उनीहरूको मार्का बुझ्नुपर्छ र बाइबलबाट शिक्षा दिने क्रममा हामीले बाइबलले मात्र नभएर आत्मिक मात्र नभएर के भन्छ विज्ञान, यसतर्फ पनि हामीले सिकाउनु पर्ने अवस्था आएको छ। नभएदेखि एकाडेमिक उच्च शिक्षा हासिल गरेका युवाहरू हामीले गुमाउँछौँ। तपाईँले जेनेरेसन ग्याप भनेर भन्नुभयो, त्यो के अर्थमा तपाईँ त्यस्तो देख्नुहुन्छ? कि अहिलेका हाम्रा अग्रजहरू अहिलेको यङ जेनेरेसन पछिल्लो पुस्तासँग अनि नजिक भएका छैनन् कि, अथवा अग्रजहरूले अहिलेको पुस्तालाई, यङ जेनेरेसनलाई, यो कान्छो पुस्तालाई सिकाउन सकेको छैन कि, डोर्याउन सकेको छैन कि? तपाईँले जेनेरेसन ग्यापको बारेमा कुरा गरिरहँदाखेरि कुन अर्थमा तपाईँलाई चाहिँ जेनेरेसनको ग्याप भएको, अर्थात् त्यहाँ सम्बन्ध बिग्रेको देख्नुहुन्छ तपाईँ? के छ? धन्यवाद। पहिलेका हामीहरूको पुस्ताले कसैलाई टाउको दुख्यो भने मोटो बाइबलले हिकाएर यसुको नाममा हटिजा भन्थ्यौँ, निको पनि हुन्थ्यो। अहिलेको पुस्तालाई त्यसरी हिकायौँ भने उनीहरू मान्नेवालामा छैनन्। उनीहरूलाई हामीले बाइबलका शिक्षा दिनुपर्छ। उनीहरूको इन्भाइरोमेन्ट, दिनभरि उनीहरू युनिभर्सिटीमा, कलेजमा बिताएका हुन्छन्, त्यहाँ सिकेका कुराहरूलाई पनि हामीले सुन्नुपर्छ
र उनीहरूको मर्म र उनीहरूको जिज्ञासालाई पनि हामीले साथ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि बाइबल मात्रै पढ्नुहोस् भन्ने भनाइ भन्दाखेरि पनि सेकुलरमा पनि हामीले उनीहरूलाई प्रोत्साहन दिनुपर्छ र उहाँहरूलाई हामीले इन्करेज गर्नुपर्छ। विभिन्न लेभलमा उहाँहरूले पहुँच पुर्याउन सक्नुहुन्छ, राजनीतिक विषयमा अनि बिजनेस विषयमा अनि टेक्निक विषयमा अनि आराधना गर्ने विषयमा त त्यो भइराखेकै छ, तर विभिन्न क्षेत्रहरूमा हामीले उहाँहरूलाई अहिले हामीले इन्करेज गर्नै पर्छ। यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन मात्रै भनिदिएका छौँ, तर गर्न चाहिँ किन हुँदैन र के चाहिँ गर्नुहुन्छ। हामीहरूको सिस्टमले त्यो नगर्नु त्यो नगर्नु भन्छौँ, बन्देज लगाउँछौँ, तर किन गर्नु हुँदैन यो पनि शिक्षा दिने हो र के गर्दाखेरि राम्रो हुन्छ त्यो पनि हामीले भनिदिनुपर्छ भन्ने मेरो भनाइ हो। तपाईँ एक कुशल मनोविज्ञ पनि हुनुहुन्छ र काउन्सेलिङ मिनिस्ट्रीमा पनि तपाईँ हुनुहुन्छ। काउन्सेलिङ मिनिस्ट्री भनेको के हो गुरुबा, यो बताउन मिल्छ? अति गहकिलो प्रश्न गर्दै हुनुहुन्छ। म जर्मनीमा बस्ने भएकाले जर्मन भाषामा बोल्छु है त। म त्यहाँ भन्छ मलाई जिल जोर्गर। जिल भनेको आत्मा, जोर्गर भनेको त्यसको वास्ता गर्ने व्यक्ति। नेपालीमा भन्दाखेरि आत्माको वास्ता चिन्ता सुरक्षा गर्ने व्यक्ति बुझिन्छ। मानिसमा एउटा आत्मा हुन्छ, त्यो आत्मा हृदयभन्दा पनि हुन्छ, गुलाबको फुलसँग तुलना गर्न मिल्छ अथवा एउटा ग्लाससँग तुलना गर्न मिल्छ। त्यो फुट्यो भने रिपेयर गर्न सकिँदैन। त्यसलाई जोगाइराख्नको लागि हामीले मिठो शब्द अनि प्रोत्साहन हुने शब्द अनि उनलाई उजागर हुने शब्द बोल्नुपर्छ। गल्ती सबैबाट हुन्छ, तर गल्ती गर्नेलाई गाली गर्नुभन्दा पहिला गल्तीको सुरु कसरी भयो त्यहाँ जाने हो, त्यसपछि मात्र उपचार हुन्छ। तर काउन्सलिङले के गर्छ भन्दाखेरि काउन्सलिङले चाहिँ गल्ती कसरी सुरु भयो, किन भयो, कारण पत्ता लगाउने, त्यहीँ नबसेर उसलाई क्षमा दिने, त्यसपछि नगर्नु। आत्मा गिर्छ। आत्मा गिर्यो भने हाम्रो सोसाइटीमा हाम्रो आदर घट्छ अनि हाम्रो सम्मान घट्छ अनि हामी समाजबाट पिछडिन्छौँ, समाजमा हाम्रो अस्तित्व घट्छ। ती कुराहरू घटेपछि हामी पतित हुन्छौँ। ती कुराहरू घट्नुभन्दा पहिला नै हामीले चाहिँ काउन्सलिङ दिनुपर्छ। कोही पनि हामी सक्षम छैनौँ, कोही पनि हामी बलिया छैनौँ, सबैले पाप गरेका छौँ र पापको ज्याला मृत्यु नै हो। तर हामी जस्तो अनुभवी व्यक्तिले उहाँहरूलाई एकचोटि जे भयो क्षमा दिने, त्यसपछि उनीहरूलाई हौसला दिने, यसलाई चाहिँ काउन्सलिङ भनिन्छ। भनेपछि बिब्लिकल काउन्सेलिङ, बाइबलीय परामर्शको पनि खाँचो उत्तिकै छ मण्डलीमा। अहिले हामीहरूको खाँचो चाहिँ हामीलाई के छ भन्दाखेरि थुप्रै शिक्षकहरू हामीहरूको बिचमा हुनुहुन्छ, तर प्र्याक्टिकल व्यवहारिक टिचरहरू चाहिँ हामीलाई चाहिन्छ, जसले चाहिँ उसको जीवनशैलीबाट सिकाउन सकोस्। युवाले चाहने चाहिँ शब्द मात्रै होइन। युवाहरू धेरै ज्ञानी बुद्धिमानी पढे लेखेका भइसकेका छन्। उनीहरूले पास्टरहरूको रहनसहन, उनीहरूले अग्रजहरूको रहनसहन, अगुवाहरूको रहनसहन नियालिराखेका हुन्छन्। संसारमा सबैभन्दा ठुला र खतरनाक न्यायाधीश चाहिँ सबभन्दा सानो बालक परिवारमा हुन्छ। उसले सबै स्टडी गरेका हुन्छन् बाबा आमा र पास्टरहरूको। ती व्यक्तिहरूको सामु हामी चुक्यौँ भने हाम्रो अस्तित्व रहँदैन। त्यस कारणले हामीले जे पढ्छौँ, जे बोल्छौँ, व्यवहारमा उतार्दैनौँ भने नेक्स्ट जेनेरेसन अवश्य पनि हामीले गुमाउँछौँ। हामी चाहिँ व्यवहारिक हुनु पर्यो। नहुने चिज बोल्नु भएन र हुने चिज मात्रै बोल्ने। जुन चिज बोलिन्छ त्यो कुरा चाहिँ गर्नै पर्छ हामीले, नभएदेखि हामीले हाम्रो अस्तित्व गुमाउँछौँ। हाम्रो पुस्ता
गुम्ने खतरा छ भनेर तपाईँले भन्नुहुँदाखेरि वास्तवमा कसरी गुम्दैछ पुस्ता? मैले 1000जना प्रभुमा बाहिर घरबाट भन्दा बाहिर मण्डलीभन्दा बाहिर ल्याए भने र मेरो आफ्नै परिवारलाई मैले समय दिइनँ भने अवश्य पनि गुम्छ। प्रभुले भन्नुभएको छ पहिला जेरुसलेम मेरो परिवारलाई मैले सक्षम तुल्याउनु पर्छ। हाम्रा परिवारका सदस्य अथवा हाम्रा नारीहरू, हाम्रा आमा बहिनी र हाम्रा श्रीमतीहरूलाई 20 किलो चामल र 5 किलो दालको मात्रै जरुरत होइन। बालबालिकालाई चाहिने पुस्तक र सामग्रीको मात्रै जरुरत होइन। उनीहरूलाई हाम्रो न्यानो माया चाहिन्छ, उनीहरूलाई हाम्रो समय चाहिन्छ र ती बालबालिकालाई समय समयमा हाम्रो काख पनि चाहिन्छ। त्यो चाहिँ समय हामीले अवश्य पनि क्वालिटेड समय परिवारलाई दिन सक्यौँ भने मात्रै हाम्रा छोराछोरीले प्रभाव पार्न सक्छ समुदायमा। नभएदेखि हामी व्यवहारिक क्रिस्चियन हुँदैनौँ। गुरुबा, हामी फेरि एकपल्ट म तपाईँलाई अलिकति पछाडि लैजान चाहन्छु। हामीले अघि चाहिँ लुकेको सत्य तपाईँले भर्खरै रिलिज गर्नुभएको पुस्तकको बारेमा हामी कुरा गर्दैथ्यौँ। त्यसदेखि अरू पुस्तकहरू पनि तपाईँले लेख्नु भएको छ कि? मेरो बायोग्राफी नेपालले त चाहेको हो कि होइन मलाई थाहा छैन। हामी प्रायः जस्तो सबै नेपालीलाई आफ्नो आफ्नो बायोग्राफी काफी छ। प्रभुले ठुलो काम गर्नुभएको छ हाम्रो जीवनमा। तर युरोपमा चाहिँ उहाँहरूले धेरै वर्ष पहिलादेखिकै लेख्नुहोस् भनेको कारणले बायोग्राफी अब केही महिनापछि आउँछ। त्यसको नाम अहिले म भनिहाल्न, केही पछि समय भन्छु। अर्को आउँदैछ तेस्रो किताब चाहिँ क्रस कल्चर मिनिस्ट्रीको बारेमा। एउटा नेपालीले युरोपमा कसरी सेवकाई गर्छ कि उसले के गुमायो, के सफलता हासिल गर्यो भन्ने बारेमा त्यहाँभित्र चाहिँ क्रस कल्चर मिनिस्ट्रीको बारेमा धेरै कलेजहरूले, बाइबल कलेजहरूले मागेको कारण थ्योरीमा त हामी प्रशस्त छ, तर प्र्याक्टिकलमा लेखिदिनुहोस् भन्नुभएको कारणले मेरो अनुभव चाहिँ मैले लेख्ने वालामा छु। अब म लगत्तै जर्मनीमा फर्केपछि पहिला बायोग्राफी सकिन्छ, त्यसको विमोचन त्यहाँ नै हुन्छ। त्यसपछिको सुरु चाहिँ म फेरि 2 वर्ष पछाडि आउँछु। त्यतिखेर सायद यो क्रस कल्चर मिनिस्ट्रीको बारेमा मेरो भन्दाखेरि प्रभुले गर्नुभएको काम त्यो किताबभित्र हुनेछ। र आउने पुस्तालाई मिसनमा जानको लागि मलाई यो पनि भनेको थियो धेरै वर्ष पहिला मेरो प्रोफेसरले, हामीले सेमिनारी गर्दाखेरि नम्बर त चाहिँ पायनरी होस् भनेर भन्नुभएको थियो। मैले पायनरी भन्ने शब्द पहिला सुनेको थिइनँ। अनि के हो त यो भनेर मैले उहाँलाई सोद्धाखेरि समुद्र छ, समुद्रमाथि एकदम बरफ परेको छ, मोटो बरफ, अनि त्यहाँ पानी जहाज छ। पानी जहाज चाहिँ समुद्रमा जान चाहन्छ, त्यसको अगाडि चाहिँ एउटा खुकुरीको धार जस्तो एउटा फलाम छ, त्यो फलामले काट्छ। अनि त्यो पानी जहाज गइसकेपछि अर्को पानी जहाज आउनलाई सजिलो हुन्छ भनेर मलाई भनिदिनु भयो। अनि त चाहिँ पायनरी मिसनरी भनिदिनु भयो मलाई। अनि हामीले यो किताबहरू लेख्नुको कारण चाहिँ आउने पिँढीलाई एउटा ब्रिज बनाउने हो र उनीहरूलाई कस्तो समस्या अनि कस्तो कठिनाइ के गर्नुपर्ने रहेछ मिसनमा जानको लागि भन्ने बारेमा जानकारी हुन्छ र उहाँहरूलाई सहज हुन्छ। एउटा ब्रिजको रोल खेल्छ यो किताबले भन्ने बारेमा, यो क्रस कल्चर मिनिस्ट्रीको बारेमा मैले लेख्दैछु। तपाईँ अहिले जर्मनी बस्नुहुन्छ, नेपाली चाहिँ मण्डलीहरूको अवस्था कस्तो छ त्यो पनि बताइदिनुहोस्। अर्को कुरा हामीले यो जान्न पायौँ भने हामीलाई राम्रो हुन्छ कि तपाईँ एक नेपाली पास्टर भएर चाहिँ तपाईँको फोकस चाहिँ नेपालीलाई मात्रै छैन, तर अन्य जातिहरूतर्फ तपाईँको लक्ष्य छ तिनीहरूलाई प्रभुमा जित्नलाई। गाह्रो छैन? हामी नेपाली मण्डलीभित्रै पनि समस्या छ। एउटै समुदायको मानिसलाई निर्धारण गर्न कठिनाइ छ। मेरो पहिलाको मण्डलीमा हामीले 30 जनाबाट सुरु गरेका थियौँ। 52 देशका मानिसहरू आउँथे, 200 जति पुगे। अनि हामीले त्यो छोडेर फेरि अर्को सुरु गरेका छौँ। कठिन त छ, गाह्रो पनि छ, तर मजा पनि आउँछ यसमा कि
जब मानिसले मुक्ति पाउँछन् अनि छुटकारा पाउँछन्, बन्धनहरू टुक्रिन्छ अनि विजय हासिल हुन्छ अनि हामी रमाउँछौँ। हामी नेपाली, फेरि म भन्छु, भाषामा धनी छौँ। हामी जन्मिँदै नेपाली बोल्छौँ, हिन्दी बोल्छौँ, इङ्ग्लिस पनि बोल्छौँ। यो एउटा बहुमूल्य हाम्रो लागि चाहिँ धन हो। तीनैवटा भाषा बोल्दाखेरि तीनवटा देशलाई हामीले रिचिङ गर्न सक्छौँ। हामी कति धनी छौँ। तर हामीलाई थाहा हुनु पऱ्यो कि यो भाषा जुन प्रभुले दिनुभएको छ त्यो नेसनलाई रिचिङ गर्नको लागि हो। अब जर्मनीमा बस्छु, जर्मनी भाषामा बोल्छु अनि जर्मनीका मानिसहरू अति नै खुसी हुन्छन्। उहाँहरूले हाम्रो देशमा, अफ्रिकामा, एसियामा धेरै मिहिनेत गरेर सेवाकाई गरेर थाक्नु भएको छ, उहाँहरू जानु भएको छ। तर उहाँहरूलाई म गएर धन्यवाद दिन्छु कि तपाईँहरूले छर्नुभयो, हामी उम्र्यौँ, अहिले तपाईँहरूको ग्रान्ड चाइल्ड अथवा नाति भएर हामी आएका छौँ। तपाईँहरू एक्लो हुनुहुन्न। हामी तपाईँहरूको मण्डली जुन दार्शनिकले ठुला ठुला भवनहरू बनाए अहिले रित्तो हुँदैछ, त्यसमा फेरि परमेश्वरले हामीलाई ल्याउनु भएको छ, मण्डली भरिन्छ। उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले हामीलाई आँखाभरि आँसु झारेर धन्यवादका साथ प्रार्थना गरिदिनुहुन्छ। ब्रिङिङ द गस्पल ब्याक टु द युरोप। 125 मुलुकको मानिसहरूको बिचमा सेवाकाई हुँदै पनि आफ्नो रगतप्रति त छँदैछ। फेरि तपाईँले सोध्नुभयो नेपाली मण्डलीको बारेमा। युरोपमा राम्रोसँगले सेवाकाई भइराखेको छ। तर फेरि जेनेरेसनमा आउँदाखेरि नेपाली भाषा त उहाँहरूले परिवारबाट सिके तापनि लेख्ने र पढ्ने क्रममा जेनेरेसनमा यो अभाव छ। त्यस कारणले म सधैँ भन्छु कि गो टु द लोकल चर्च, रिच द लोकल पिपल। त्यसको मतलब लोकल चर्चमा जानुहोस् अनि लोकल त्यहाँका मानिसहरूलाई प्रभुमा डोर्याउनुहोस्। मिसनरी भनेको चाहिँ मेरो बुझाइ अरू देशमा गएर अरू भाषा बोल्ने व्यक्तिहरूलाई सुसमाचार सुनाउनु भन्ने मैले व्यक्तिगत मेरो बुझाइ हो। तर आफ्नो आफ्नो बोलावटलाई कदर गर्न हामीले अवश्य पर्छ। सबैको बोलावट यो नहुन पनि सक्छ। जहाँ बोलावट हुन्छ, जहाँ दर्शन हुन्छ, एउटा दार्शनिकले कसैको पनि प्रतीक्षा गर्दैन। उसको बोलावटलाई पुरा गर्नको लागि र त्यो दर्शनलाई पुरा गर्नको लागि कठिन परिश्रम अवश्य पनि हामीले गर्नुपर्छ। नभए त्यो दर्शन पुरा हुन्न र त्यो बोलावट पनि पुरा हुन्न। कठिन त अवश्य पनि हुन्छ, नहुने कुरै छैन। धेरै देशका मानिसहरू गनगन गर्ने कुरादेखि लिएर रहनसहन, त्यो भएन, यो भएन, त्यो भएन, यो भएन। तर जब उनीहरू प्रभुमा आउँछन्, छुटकारा पाउँछन् अनि वाह, प्रभुलाई महिमा होस्। यो चाहिँ हाम्रो हौसलाको कुरा र हामीलाई परमेश्वरले माया गरेको र उहाँले आदर गरेको कुरा सुन्छौँ हामीहरू। नेपालीले विदेशी कुनै मानिसलाई प्रचार गर्यो भने उनीहरूले प्रभुलाई विश्वास गर्दा रहेछन्। तपाईँको जीवनमा थुप्रै यस्तो अनुभवहरू छ र थुप्रै नेपालीदेखि अन्य जति पनि जातिहरू छन् उनीहरूले प्रभुलाई पाएका छन्। तपाईँ मजासँगले क्रस त्यो कल्चर मिनिस्ट्रीमा तपाईँ जम्नु भएको छ र प्रभुले तपाईँलाई एकदम शक्तिशाली ढङ्गबाट ती विदेशी भूमिहरूमा चलाइराख्नु भएको छ। उहाँहरूको कल्चरलाई हामीले एक्सेप्ट गर्नुपर्छ। सबभन्दा पहिला उहाँहरूको खाना खानुपर्छ हामीले। अनि हामीहरू यो पनि भन्छौँ कि हाम्रो घरमा अल्कोहल छैन, हामी पिउँदैनौँ। हाम्रो घरमा गाईको मासु पाक्दैन, हाम्रो घरमा बङ्गुर पनि पाक्दैन। जुनसुकै समुदायको मानिस, पृष्ठभूमिको मानिस आए पनि क्लिन देख्नुहुन्छ। उहाँहरूले आफ्नै घर जस्तो सम्झिनुहुन्छ। त्यहाँको वातावरण वाव, यहाँ सबै कुरा पारदर्शी छ, छर्लङ्ग छ। अनि उहाँहरूलाई हामीले एउटा यस्तो माहौल क्रिएट गरिदिन्छौँ कि सबै कुरा आफ्नै जस्तो गरिदिन्छौँ। अनि कतिपटक चाहिँ हामीहरूले उहाँहरूको भाषा पनि बोल्ने प्रयास गर्छौँ। विभिन्न देशको मानिसहरूलाई पहिला चिया दिनेदेखि लिएर अनि चिया खानुभन्दा पहिला हात धुने, अनि चिया खानुभन्दा पहिला पानी दिने। नेपालीको जस्तै सिमिलरिटी टर्की, कुर्दिस्तान, इराक, इरान, प्यालेस्टाइन, इजरायल यस्ता देशहरूमा पाइन्छ। अनि उहाँहरूको पहिला त सबभन्दा हामीले अभिवादन गर्ने कुरा र उहाँहरूको कल्चरलाई हामीले आदर गर्ने कुरो। जब हामीले यसमा ध्यान दिन्छौँ भने सुसमाचार उहाँहरूले अवश्य पनि सुन्नुहुन्छ। अर्को आयो युरोप। युरोप नै बस्ने भएको कारणले उहाँहरूको भाषामा बोल्छु। एउटा नेपालीले ब्रोकन भाषा बोलेर हामीलाई हाम्रो भाषामा सिकाउँदैछ। सुन्नुपर्छ, क्रिटिक गर्नुहुन्न। वाव,
नसुनेको कुराहरू, नबुझेको कुराहरूले प्रस्ट्याउँदैछ। यो व्यक्तिले हामीलाई उचाल्दैछ। प्रभुमा थुप्रै युरोपियनहरू आएका छन्। मैले धेरै देशको मानिसहरूलाई बप्तिस्मा दिएको छु अनि धेरै देशको मानिसहरूलाई प्रभुमा पनि डोर्याउने अवसर प्रभुले दिनुभयो। तर म एउटा गरिब देशको मान्छे र गरिब मुलुकको मान्छे, अशिक्षित मान्छे भन्दाखेरि पनि समस्या चाहिँ हुँदैन मलाई। म जे छु ठिकै छु। तर प्रभुले चाहिँ अनुग्रह मेरो जीवनमा ठुलो गर्नुभयो अनि अझै प्रभुले मलाई चलाउनुहुन्छ भन्ने म विश्वास राख्छु। र अरू पनि जति पनि तपाईँहरू विश्वासीहरू बाहिर हुनुहुन्छ, गो टु द लोकल चर्च, रिच द लोकल पिपल। र जुन देशमा तपाईँ बस्नु भएको छ त्यो देशको लागि प्रार्थना गर्ने र त्यो देशको मानिसलाई प्रभुमा डोर्याउनु, त्योभन्दा अरू सफल केही पनि हुँदैन। मेरो जीवनमा पाएको अनुभव। अनि उनीहरू खुसी हुन्छन् अनि उनीहरू रमाउँछन्। यसमा म अति नै गौरवित छु। हाम्रा नेपाली दाजुभाइहरू, हाम्रा परिवारहरू धेरै हुनुहुन्छ विदेशमा जो विश्वासीहरू हुनुहुन्छ। उहाँहरूका छोराछोरीहरूले आफ्नो भाषा बिर्सँदैछन् र त्यो एउटा जोखिम बन्न सक्छ भविष्यको निम्ति। तपाईँको त्यो पनि एउटा अध्ययनले तपाईँले त्यो अध्ययनमा पाउनुभएको छ। धेरै वर्ष पहिला मैले हाम्रा गुरुबाहरूलाई भनेको थिएँ, मण्डली चाहिँ चर्च चाहिँ इन्टरनेसनल हुनुपर्छ। मैले भन्ने गर्थेँ, धेरै वर्षदेखि भन्दै आएको हुँ। म एउटा दार्शनिकको हिसाबले पनि मैले भन्नुपर्छ र भनेको पनि हो। उहाँहरूले मलाई तपाईँको एउटै नेपाली मण्डली छैन, तपाईँ के भन्दै हुनुहुन्छ हामीलाई भन्नुहुन्थ्यो। तर परमेश्वरले नेपालीलाई मात्र माया गर्नुहुन्न, सबै मानिसलाई माया गर्नुहुन्छ। उहाँको सबै मानिसलाई बराबरी माया गर्ने उहाँको आदत र उहाँले सृष्टि गर्नुभएको हो। तर मैले यो पनि भनेको थिएँ कि यदि हामी नेपाली भाषामा मात्रै सेवाकाई गर्छौँ भने आउने जवानहरूले नेपाली बोल्दैनन् र नेपाली पढ्दैनन्, त्यहाँ अवश्य पनि समस्या उत्पन्न हुन्छ। तर कति मण्डलीमा त्यो भए पनि कतिपय मण्डलीहरूमा जवानहरू इङ्ग्लिस स्पिकिङ अथवा त्यहाँको लोकल भाषा बोल्ने चर्चमा जान्छन्। त्यो हुनु चाहिँ स्वाभाविक नै हो। त्यो हुनुभन्दा पहिला नै लोकल भाषामै नेपाली पास्टरले मण्डली सुरु गरेको भए, त्यहाँको लोकल भाषामै नेपालीमा नभएर अथवा दुईपटक गर्दा पनि हुन्थ्यो। नेपाली बोल्ने एकचोटि र अर्को पटक त्यही मण्डलीमा त्यही पास्टरले चाहिँ लोकल भाषामै जवानहरूलाई, अरू पनि देशका मानिसहरूलाई यो सेवाकाईको अवसर मिलाइदिएको भए जवानहरू अरू मण्डलीमा जाँदैन थिए होलान्। त्यो गुमेको हो कि भन्ने पनि अहिले भान भइराखेको छ। सो अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई आफ्नो नेपाली भाषा पनि बिर्सन दिनु भएन, त्यसमा पनि शिक्षित बनाउनु पर्ने एउटा आवश्यकता देखियो हैन। र साथसाथै त्यहाँको स्थानीय भाषामा पनि आफ्ना छोराछोरीहरूलाई सङ्गति गर्न या मिनिस्ट्री गर्न, सेवा गर्नलाई प्रेरित गर्नु पर्यो। मैले सिकेको त्यही नै हो। 3टा छोराछोरी छन्, तिनै एउटा सेवाकाईमा छन्। खुसी लाग्छ। कहिलेकाहीँ आउँछन्, सेवा दिन्छन्, तर उनीहरूको फोकस आफ्नो बोलावटलाई कहाँ के गर्दैछन् यसमा हामी अति नै गौरवित छौँ। र आफ्नो भाषा पनि बोल्छन्, तर उनीहरूको गोल चाहिँ हामी अझै पनि सक्षम छौँ र हामी 3टा भन्दा बढी भाषा बोल्ने भएको कारणले अरू मानिसहरूलाई पनि सुसमाचार सुनाउँछन्। जवानले जवानलाई फोकस गर्ने र वृद्धाले वृद्धलाई फोकस गर्ने, त्यो अवश्य पनि हुनुपर्छ। अवश्य पनि त्यहाँको भाषामा बोलेर नै त्यहाँको मानिसलाई प्रभुमा ल्याउनु चाहिँ त्यो देशको बारेमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र बोलावटको कदर र त्यहाँका मानिसहरूको नजरमा हामी अति नै आशिषित हुने हो भने अवश्य पनि फोकस त्यहाँ हुनुपर्छ भन्ने मेरो भनाइ हो। गुरुबा अलिक पारिवारिक कुराहरू गरौँ न हामी, हुन्छ? हुन्छ। तपाईँको पारिवारिक कुराहरू, अवस्थाको बारेमा हामीलाई बताउनुहोस् न। यसो प्रभुलाई विश्वास गर्नुभन्दा पहिला मेरो विवाह भइसकेको थियो। विवाह भइसकेपछि बच्चाहरू भइसकेको थियो। प्रभुमा आइसकेपछि मेरो पहिलाको मिसेसले
त्यागिदिनु भयो अथवा उहाँको बुबाले खोसेर अर्कैसँग विवाह गराइदिनु भयो। मेरा दुईटा छोराहरू मेरो श्रीमतीसँग बिताउनु पाउनु भएन, तर मेरो आमा र बहिनीले हुर्काउनु भएको हो। उहाँले दुईटै सानसाना छोराहरूलाई छोडेर जानुभयो। तर प्रभुलाई महिमा होस्, हजुर आमा र फुपूले हुर्काउनु भयो। अहिले ती दुवै छोराहरू हामीसँगै छन्। 12 वर्षपछि फेरि मैले विवाह गरेँ। उहाँको हजुरबा पास्टर हुनुहुन्थ्यो, उहाँको बाबा पनि पास्टर हुनुहुन्थ्यो, उहाँ स्विजरल्यान्डको हुनुहुन्छ, अहिले उहाँ पनि पास्टर नै हुनुहुन्छ। 21 वर्ष पहिला हामी नेपालमा आउँदाखेरि उहाँले भन्नुभयो मैले यी छोराहरूलाई जन्म दिन पाइनँ, तर म लिएर जान्छु भनेर उहाँ आफै आएर नै दुईटा छोराहरूलाई लिएर जानुभएको छ। दुईटा छोराहरू र एउटा छोरी छन्। तीनैजना सेवकाईमै छन्। अनि हामीले सीमा रेखा तोडिदिएका छौँ, सीमा ननाग्ने है। अनि उहाँहरूले मेरा तीनैजना छोराछोरीले हामीलाई भनेका छन् हामी सीमा नाग्दैनौँ। तपाईँ ड्याडी मम्मी निर्धक्क हुनुहोस्, हामी साथमा छौँ। तपाईँहरूको सीमा रेखालाई हामी कहिले पनि तोड्दैनौँ। प्रभुलाई हामी रुवाउँदैनौँ, तपाईँलाई पनि रुवाउँदैनौँ। हाम्रो फोकस परिवारमा हामीले धेरै मिहिनेत गऱ्यौँ। कठिन परिश्रमपछि हामीले फल पनि पाउँदैछौँ। छोराछोरीले प्रभुको महिमा गर्न, छोराछोरीले ड्रग खाने व्यक्तिहरूबाट ती व्यक्तिहरूलाई छुटकारा दिएको, छोराछोरीले विभिन्न लतमा बसेका व्यक्तिहरूलाई छुटकारा दिने, छोराछोरीले वेश्यालयमा गएर ती वेश्याहरूको उत्थान गर्ने। हामीहरू अति नै खुसी छौँ। सानो उमेरमै हाम्रो 20 वर्षकी छोरीले धेरै धेरै ठुलो दर्शन लिएर हिँडिन्। अहिले कलेजमा छिन्। दुईटा छोराहरू बृहत रूपमा अगाडि बढेका छन्, प्रभुको सेवाकाई गर्दैछन्। भन्दैनन् उनीहरू, तर गर्छन्। हाम्री छोरी छिन्, उनी पनि भन्दिनन् तर गरेर देखाएकी छिन्। त्यस कारणले परिवारमा हामीले अवश्य पनि इन्भेस्टमेन्ट गर्नुपर्छ। मेहनत नगरी फल फल्दैन। फल फल्ने माहौल खडा गर्नुपर्छ। त्यो हामीमै निर्भर पर्छ। र जब छोराछोरीले सेवाकाई सुरु गर्छन्, हामीले 10 जनालाई ल्याउँथ्यौँ भने उनीहरूले त्यस पछाडि 1000 जनालाई ल्याउँछन्। तर हामी आफैले एकैचोटि 1000 जनालाई ल्याउने प्रयास गर्दाखेरि परिवार बिग्रिन सम्भव पनि छ। अनि मेरो परिवार पनि पहिला भत्ताभङ्गै भएको हो। त्यस्तो अवस्थाबाट पनि मेरा छोराहरू सुरक्षित रहे। बाबा आमाको माया नपाइकन जिएका छोराहरू। तर मेरो बहिनी र मेरो आमाको ठुलो भूमिका छ र प्रभुको ठुलो त्यहाँ हात रह्यो र उनीहरू अति नै सुरक्षित र अति नै पारदर्शी भएर जिरहेका छन्। प्रभुलाई महिमा पनि दिएका छन् र समाजमा पनि उनीहरूको उत्तिकै भूमिका छ। हनोक, श्रवण, देबोरा। उनीहरूले पनि तपाईँले यहाँ बोल्दै गर्नु भएको कुराहरू सुनेर आशिषित हुन सक्छन्। तपाईँको चाहिँ विचारमा परिवार चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र परिवारलाई बडो अनुशासनमा हुर्काउनुपर्छ, अनुशासन दिनुपर्छ, सिकाउनुपर्छ छोराछोरीलाई भन्ने कुरालाई तपाईँ बढी जोड दिनुहुन्छ। व्यवहारमा, शब्दमा भन्दा बढी व्यवहारमा हामी शब्दलाई बढी ध्यान दिन्छौँ, तर व्यवहारलाई हामीले कम्ती प्रोत्साहन गर्छौँ अथवा मान्यता दिन्छौँ। दुईटै बराबर लाने हो। अवश्य पनि फोकस चाहिँ परिवारमा हुनै पर्छ। के फाइदा हुन्छ र हजारौँ जनालाई प्रभुमा डोर्याएर आफ्नै परिवार भत्ताभङ्ग छ। जिन्दगीभर आत्मग्लानी, जिन्दगीभर पछुताउनु भन्दा बरु धेरै समय मेहनत गर्ने छोराछोरीमा, अनि हामीले नपाएका चिज उनीहरूले पाउँछन्। हामीहरू नगएको ठाउँमा उनीहरू जान्छन्, अनि हामीले रिचिङ नगरेको मानिसहरू उनीहरूले रिचिङ गर्छन्। त्यो चाहिँ हामीले लामो दर्शन देखेर हेर्नुपर्छ। हामी कहिलेकाहीँ छोटो मात्रै दर्शन देख्छौँ। मैले भन्छौँ, होइन, गर्न दिनुपर्छ। 90% जवानहरू बिग्रिनको कारण अभिभावकको ठुलो जिम्मेवार छ त्यहाँ। त्यो चाहिँ मेरो मुख्य प्राथमिकता हो। समय दिएको हुँदैन। अभिभावकले आफ्ना छोराछोरीलाई समय दिएको हुँदैन।
त्यस कारणले गर्दाखेरि छोराछोरी चाहिँ डिस्ट्र्याक्ट हुन्छन्, तिनीहरू चाहिँ हेर्नुपर्ने बाटो तिनीहरूले मिस गर्छन्। यो ठिक बाटोमा लगाउन बुवा आमा मण्डलीका गुरुजनहरूकै ठुलो भूमिका हुन्छ तपाईँको विचारमा? छोराछोरीलाई 2जना 3जना व्यक्तिको आवश्यकता पर्छ। जति अधिकार बाबा आमाको र पास्टरको हुन्छ अरूको हुँदैन, जति अधिकार टिचरको हुन्छ अरूको हुँदैन। टिचर र पास्टर उस्तै हुन् र घरमा प्रेम नपाएको व्यक्तिले बाहिर गएर खोज्छ, घरमा नपाएको चिज उनले बाहिर गएर खान खोज्छ। ती सहुलियत हामीले दिनुपर्छ। उनीहरूमा सांसारिक शिक्षाले प्रभाव पार्न सक्छ, तर त्योभन्दा बढी चाहिँ बाबा आमा र पास्टरको शिक्षा र प्रेमले हामीले भरिदियौँ भने अवश्य पनि बाहिरको प्रभाव कमी हुन्छ। उनीहरू बाहिर जाँदैनन् र बाहिरका कुराहरू सिक्दैनन्, उनीहरू सुरक्षित रहन्छन्। एम्टी जुन खाली ठाउँ छ उनीहरूको हृदयमा बाबा आमाको प्रेम र पास्टरको प्रेम र आदर सम्मानले भरिएको हुन्छ, अनि बाहिरको कुनै थोकले त्यहाँ प्रवेश गर्न पाउँदैन। सेवकाईमा हजुर एकदम आदरणीय हुनुहुन्छ। हजुर बिशप, पास्टर, हजुर चाहिँ परामर्शदाता हुनुहुन्छ। झनै 100भन्दा बढी देशहरूको अनुभव, सेवकाईको अनुभव तपाईँसँग छ। एउटा कुरा बताइदिनुहोस् न कि आज मण्डलीले पास्टर, गुरुजन, अगुवाजनहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ? किनकि यहाँ के देखिन्छ भनेदेखि जुन पास्टर, जुन गुरुजनहरूले विश्वासीलाई हुर्काउँछन्, ती विश्वासीहरूले पछि गएर आफ्नो तिनीहरूलाई प्रभुमा हुर्काउने को वास्ता गर्दैनन्। कति त यस्तो पनि देखिन्छ कि तिनीहरू नाम लिनलाई पनि तिनीहरू लाज मान्छन्। यो के भइराखेको छ हाम्रो चाहिँ नेपाली भाषी मण्डलीहरूमा? हामी सुन्छौँ कति मण्डलीहरूमा अगुवाजनहरू, गुरुजनहरू त तिनीहरू त ईश्वर तुल्य हुन्छन्, तर नेपालमा अलिकति फरक पाउन सकिन्छ, देख्न सकिन्छ। तिनीहरू आफ्ना गुरुजनहरूप्रति चाहिँ त्यो प्रकारको श्रद्धा चाहिँ देखाउँदैनन्। त्यस्तो अनुभव छ हजुरलाई कि तपाईँले नै बप्तिस्मा दिनुभयो, तपाईँले हुर्काउनुभयो, बप्तिस्मा दिनुभयो, त्यहाँदेखि तपाईँलाई कुनै पनि ठाउँमा तिनीहरू मेन्सन गर्दैनन् अथवा तिनीहरू तपाईँको नाम लिन चाहँदैनन्? त्यस्ता विश्वासीहरू पनि छन् तपाईँको लाइफमा? मेरैमा त नहुन सक्छ, किनभने म बाहिर बस्छु, तर मैले अनुभव र अनुभूति गरेको कुराहरूलाई मैले बताउनै पर्ने हुन्छ। यहाँ नेपालमा के भइराखेको छ भन्ने कुरोमा पारदर्शिताको ठुलो भूमिका छ। अहिलेका युवाहरूले उनीहरू एकदम दिमागी, विद्वान, पढे लेखेका, एजुकेटेड, हाईली एजुकेसन पाएका व्यक्तिहरू छन्। हेर्ने त नमुना त बाउआमा र पास्टरबाट हो। ऊ कहाँ जाँदैछ, के गर्दैछ, सबै कुरा थाहा हुन्छ। हामीले बोलेको प्रत्येक शब्द उनीहरूले रेकर्ड गरेका हुन्छन्। हामीले बोल्ने शब्द शैलीमा र हाम्रो जीवनको शैली र हाम्रो व्यवहारमा मिल्छ कि मिल्दैन, त्यसले नै हामीलाई निर्धारण गर्छ। मेरो भन्नुको तात्पर्य यो पनि हो कि अवश्य पनि फरक छ। पास्टर गुरुज्यूहरूले पर्फेक्ट कोही पनि हुँदैन, सिद्ध कोही पनि हुँदैन, तर बोलेको र गर्ने र सिकेको र सिकाउने। जब हामी बाइबलभन्दा बाहिर व्याख्या गरिदिन्छौँ अनि हामी अलिकति अर्कै ट्र्याकमा जान्छौँ। थाहा नभएको सन्दर्भ र थाहा नभएको विषयमा हामीले बोल्नु हुँदैन। त्यो एउटा कुरा। कहिलेकाहीँ हामीहरू बोलिहाल्छौँ अनि त्यसलाई चाहिँ फुलबुट्टा भरेर चाहिँ व्याख्या गरिदिन्छौँ, त्यो मिल्दैन। त्यो एउटा कमजोरी। अर्को कमजोरी चाहिँ के पनि छ भन्ने कुरोमा चाहिँ हिसाब किताबमा पनि हामीहरू कहाँबाट आयो, कहाँ जाँदैछ, अनि हामी मण्डलीभित्रै पनि एउटाको कुरो अर्कोसँग गरिदिन्छौँ। त्यो गर्नुहुन्न। पास्टरको 2टा परिवार हुन्छ भनेर मैले एकचोटि बोलेको थिएँ अनि मलाई विभिन्न प्रकारको आरोप पनि लगाए।
अवश्य पनि पास्टरको दुईटा परिवार हुन्छ। मण्डली उसको करार बाँधेको परिवार हो, आफ्नो परिवार हो। त्यो दुईटै परिवारलाई समान व्यवहार गर्नमा कठिन त हुन्छ। कहिलेकाहीँ हामीले एकको कुरा अर्कोमा गरिहाल्छौँ, त्यो गर्नुहुन्न। कहिले पनि एकजना व्यक्तिसँग गरेको कुरो अर्कोलाई बताउनुहुन्न। हामी पास्टर गुरुबाहरूले सिक्नु पर्यो। कहिले पनि हामीले एक व्यक्तिको अर्को व्यक्तिसँग पछाडि कुरो काट्नुहुन्न, त्यो हाम्रो कमजोरी हो। त्यसो हुँदाखेरि के हुन्छ मण्डलीका विश्वासीहरूलाई, उहाँले मेरो बारेमा मसँग अर्कोको कुरा गरे भने अवश्य पनि उहाँले मेरो बारेमा अर्कोसँग कुराकानी गर्नुहुन्छ भने ज्ञाप आउँछ, त्यहाँ मिसट्रस्ट भन्ने देखा पर्छ। यो पनि एउटा ठुलो, हामीले चाहँदैनौँ तर गइहाल्छ, हाम्रो आदतै त्यो छ। त्यस कारणले मेरा छोराछोरीहरू कहिले पनि उनीहरू पछाडि कुरा गर्दैन कसैको, किनभने हामीले पनि गर्दैनौँ। मेरो मण्डलीमा पास्टरको कुरा पछाडि गर्दैनन् अनि मेरो मण्डलीमा कसैको कुरो काट्ने कुराहरू मैले गर्न दिदिनँ। डाइरेक्ट भन्ने त्यो माहौल खडा गरिदिनु पर्यो। पास्टर भनेको गोठालो हो, गोठालो भनेको पास्टर हो। आएर काखमै बसेर छेउमै बसेर कुराकानी गरौँ। हामी कुनै एकदम अनटचेबल माथिको पूजाहारी अथवा पवित्र व्यक्ति त होइनौँ। उनीहरूसँगै हामीले रहनसहन गर्ने, खाने पिउने, हाँसी मजा गर्ने, तर हाँसी मजाको पनि सीमा हुन्छ। फेरि अपशब्द नबोल्ने। कहिलेकाहीँ हामीले बोलेर पठाउँछौँ। धेरै छ हामीले भन्नुपर्ने कुराहरू र चुक्ने पनि कुराहरू। नचुकौँ भनेर होसियारीपूर्वक नै शब्दहरू हामीले प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर कतिपटक चाहिँ हामीले राम्रो गर्दा गर्दै पनि अब मानिस नहौँ, यो पुगेन त्यो पुगेन भनेर मण्डली छोड्ने प्रक्रियाहरू पनि भइराखेको छन्। तर सबै कुराको समाधान त पास्टरले गर्न सक्दैन। तर हामीले चाहिँ उनीहरूलाई कस्तो प्रकारको घाँस दाना चाहिन्छ। कहिलेकाहीँ त्यस्ता व्यक्तिहरू जसरी गाईलाई चाहिँ भोक लाग्यो भने घाँस देख्छ, जोखिम देख्दैन, त्यस्तो पनि भइराखेको छ। हामी पास्टर गुरुबाहरूले बेला बखतमा प्रायजसो सबै भेराइटीको खाना दिनुपर्छ। चङ्गाई गर्ने तपाईँहरूमा बोलावट छैन भने चङ्गाई बोलावट भएको व्यक्तिलाई ल्याएर चाहिँ चङ्गाईको पनि राखिदिनुपर्छ। कार्यक्रमहरू मण्डलीमा उद्धार, चङ्गाई अनि डेलिभरेन्स, स्वतन्त्र अनि विजय, यी चारैवटाको शिक्षा अवश्य पनि पास्टरले त्यहाँ प्र्याक्टिसमा व्यवहारमा उतार्नुपर्छ। जब हामीले उद्धारमा मात्रै छोडिदिन्छौँ अनि मण्डली बिमारी हुन्छ। जब हामीले चङ्गाइमा मात्रै छोडिदिन्छौँ मण्डली बिमारी हुन्छ। जब हामीले स्वतन्त्र मात्रै लाई फोकस गर्छौँ स्वतन्त्र हुन्छ तर विजय हासिल गर्दैनौँ। विजय हासिल गर्नको लागि चाहिँ धन सम्पत्ति थुप्रै हुनुपर्छ भनेको होइन। स्वतन्त्र, हाँस्ने, खुसी हुने, हाम्रो विवेकले हामीलाई नदोस्याउने प्रकारको जीवन जिउनको लागि पास्टरको, गुरुको, पास्टर गुरुआमाको र अगुवाहरूको ठुलो भूमिका हुन्छ। उनीहरूलाई थाहा छ पानी सङ्गोलो बग्दैछ कि धमिलो बग्दैछ। त्यस कारण हामी चाहिँ समुद्रको पानी जस्तो सफासँगले बग्नु पर्यो। अनि हामीलाई हेर्दाखेरि उनीहरूले चाहिँ आफ्नो चेहरा ऐनामा देखे जस्तो देख्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। अब हामी आज कुराकानीको अन्ततिर आइपुगेका छौँ। सानो छँदैखेरि नै तपाईँलाई साँचो र सत्य परमेश्वर ईश्वर को हो भन्ने त्यो जिज्ञासा, त्यो छटपटी तपाईँमा सुरु भयो र तपाईँ एकदमै यङ एजमा तपाईँले यसलाई पाउनुभयो। निकै ठुलो सङ्घर्षसँग तपाईँ जुझ्नुभयो। त्यतिखेर सतावटहरू धेरै भए, तपाईँले धेरै सतावटको सामना गर्नु पर्यो विश्वासको कारणले, होइन? तपाईँले चाहिँ अघि मलाई भन्नुहुँदै थियो कि त्यो समय एउटा चाहिँ फरक एउटा परिवेश थियो त्यतिखेर। अनि विश्वासको कारणले तपाईँले आफ्नो जीवनमा ठुलो ठुलो तपाईँले चाहिँ प्रहारहरू भनौँ न, नसोचेको कुराहरू तपाईँको जीवनमा घट्न आयो। अनि कसरी सम्हालेर तपाईँ अगाडि बढ्नुभयो जबकि तपाईँले अरू पनि तपाईँको जीवन गवाएका अरू पनि सामग्रीहरू मिडियामा छन्। तपाईँ एकदमै सङ्घर्ष गरेर तपाईँ आजको दिनसम्म तपाईँ यसरी
प्रभुको सेवामा तपाईँ खडा हुनुहुन्छ। यहाँसम्म आउनलाई कुन सामर्थ्य र कुन शक्तिले तपाईँमा काम गरिराखेको छ? हामी दुईटा व्यक्तिलाई अहिले स्मरण गर्दैछौँ, सिम्सोन र जोसेफ। मेरो फोकस, मेरो मोडल प्रभु भए तापनि मानिसलाई मैले फोकस गरेँ। एक दिनमा जोसेफ जस्तो भएर छोड्नेछ। उनी पनि सताइएका, कुटिएका, पिटिएका, बेचिएका व्यक्ति हुन्, अरू पनि लागेकै व्यक्ति हुन्, तर उनी एक दिन विजय हासिल गरे। सिम्सोन त्यस्तै थिए, बलवान व्यक्ति तर उनी गिरे। मैले मेरो जीवनमा नाइ भन्न सिकेँ। मैले विभिन्न बाधाहरूलाई उत्तीर्ण हुनको लागि हामीमा बाधा ल्याउने कुराहरू र हामीलाई बाधा दिने विभिन्न प्रकारका बाँसहरू, लोभ लाग्दा, रहर लाग्दा चिजहरू हाम्रो आँखामा आउँदाखेरि नाइ भन्न सिकेँ। मैले एउटै फोकस मेरो थियो कि त एक दिन म जोसेफ जस्तै हुनेछु। जोसेफलाई आरोप पनि लागेको थियो, तर उनी पवित्र जीवन उनले बिताए। मेरो पनि त्यही थियो, प्रभु मेरो जीवनमा दागी नलागोस्, प्रभु तपाईँको पवित्र आत्मालाई सन्ताप दिन म चाहन्न। अनि त्यही भयो। मेरो मोडेल र मैले देख्ने व्यक्ति जोसेफ नै हुन्। त्यही कारणले दुईजना व्यक्तिलाई मैले समावेश गरेको छु र जोसेफ जस्तै हुने प्रयास हामीले गर्नुपर्छ। आखिरी तीनटा कुरालाई मैले भन्छु फेरि, डिजायर, डिसिजन अनि डिसिप्लिन। जोसेफको डिजायर थियो अनि उसले डिसिजन पनि गर्यो, तर ऊ डिसिप्लिनमा पनि रह्यो। धेरै प्रकारको उसले चुनौतीहरू र अवसर पनि पाएको थियो। ती सबै कुरालाई उसले नाइ भन्ने शक्ति प्रभुले प्रदान गर्नुभयो। सिम्सोनलाई चुनौती थियो, उनी गिरिए। त्यस कारणले हाम्रो फोकस प्रभु भए तापनि बाइबलमा त्यस्ता हिरोहरू छन् जसले चाहिँ सङ्घर्षमय जीवन बिताएर पनि एक दिन मिश्रको दोस्रो तहका व्यक्ति हुन पुगे। म त्यही व्यक्ति हुँ जस्तो लाग्छ आत्मिकतामा मलाई अहिले। मसँग सुन छैन, चाँदी छैन, तर नेपालीहरू मध्येमा धेरैभन्दा एकमा धेरै गुड्ने र धेरै उड्ने व्यक्तिमा पनि हो। कहाँबाट जोड्छ? जोसेफलाई दिने परमेश्वर मलाई पनि दिनुभएको छ। यो मेरो लागि त मैले कमाएको पनि होइन र मैले पाउने व्यक्ति पनि होइन, तर प्रभुले मलाई यो मेरो भित्री हृदयको डिजायरलाई प्रभु मलाई बचाउनुहोस्, मलाई दिनुहोस् अनि दिनुभयो। एउटा कुराले हामीलाई निर्धारण गर्छ, पवित्र जीवन जिउनुपर्छ हामीले। हामीभित्र धेरै कुराहरू धमिराले खोतल्दैछ। ती धमिरा रहर लाग्दा कुराहरूले हामीले पन्छाउनुपर्छ। बाहिरका कमिलाहरू हामीमा हुन सक्छन्, तिनीहरूले बाहिर मात्रै हामीलाई बाहिरको बोक्रा मात्रै खान्छन्, तर धमिरा जुन रहर लाग्दा सेतो सेतो किरा हुन्छ, त्यस्ता कुराहरूले हामीलाई सखाप तुल्याउँछ। सिम्सोनलाई त्यसैले ढाल्यो, जोसेफलाई न त धमिराले छोयो न त कमिराले उसलाई चाहिँ पल्टाइदियो। त्यति भन्न चाहन्छु अहिले। र हामीभित्र भएको धमिरा जुन हामी चारैवटा समुदायमा, त्यो धमिराको औषधि चाहिँ यो किताबले दिन्छ। यो किताब चाँडोभन्दा चाँडो पुस्तकालयहरूमा पनि पाइन्छ। म इन्टरनेटमा पनि राख्नेछु, त्यहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ। इङ्ग्लिसमा हिडन ट्रुथ, नेपालीमा लुकेको सत्य। म तपाईँलाई पनि यहाँ केही छोडिदिन्छु। कुनै पनि व्यक्तिहरू चाहनुहुन्छ भने यहाँ पनि आएर लिन सक्नुहुन्छ। अनि अर्को पटक बोल्दाखेरि कहाँ कहाँ पाइन्छ त्यो पनि म पछि भन्नेछु। अहिले चाहिँ केही पुस्तकहरू म यहाँ छोडिदिन्छु। दर्शकहरू, पाठकहरू रुचाउनुहुन्छ भने आएर यहाँबाट लानु सक्नुहुन्छ। हजुरलाई धेरै धन्यवाद बोलाइदिनु भयो, यो अवसर दिनुभयो। यो त मेरो अनुभव मात्रै हो। म त्यस्तो असल टिचर पनि होइन, तर मैले पाएको अनुभव चाहिँ सेयरिङ गर्ने मौका दिनुभएको लागि हजुरलाई धेरै धन्यवाद। अनि हजुरको टिमलाई पनि धेरै धन्यवाद। प्रभुले तपाईँलाई अझ तीव्र गतिले आशिष दिनुहुनेछ भन्ने र फेरि पनि भेट्नेछौँ भन्ने आशा राख्दै म यहाँबाट बिदा पनि हुन चाहन्छु। गड ब्लेस यु। जय मसी। जय मसी। धन्यवाद गुरुबा। थ्याङ्क यू सो मच। हजुर।